तपाईहरुलाई स्वागत छ। आज हामी कुरा गर्छौं डिफरेन्शियल इक्वेसनको सेकेन्ड अर्डर लिनियर इक्वेसन। सेकेन्ड अर्डर लिनियर इक्वेसनमा यसबाट हामीलाई तीनवटा मेथड भेरी इम्पोर्टेन्ट हो। एउटा अनडिटरमाइन्ड कोफिसिएन्ट, अर्को भेरिएसन अफ प्यारामिटर, अर्को रिडक्सन अर्डरमा। यो अनडिटरमाइन्ड कोफिसिएन्ट र भेरिएसन अफ प्यारामिटर यो दुवैबाट कुनै यसलाई अनडिटरमाइन्ड टोकिदियो भने अनडिटरमाइन्ड कोफिसिएन्ट निकाल्ने, यदि जेनरल फर्मुला मात्र टोकेछ भने त्यसमा तपाईले भेरिएसन अफ प्यारामिटर निकाल्नु अथवा अनडिटरमाइन्ड कोफिसिएन्ट जुन मेथडबाट निकाल्दा केही फरक पर्दैन। त आज हामी कुरा गर्छौं मेथड अफ भेरिएसन प्यारामिटर। यो धेरै सेकेन्ड अर्डरमा सबभन्दा इम्पोर्टेन्ट भेरिएसन मेथड अफ भेरिएसन प्यारामिटर और मेथड अफ रिडक्सन अर्डर सेकेन्ड। मेथड अफ भेरिएसन प्यारामिटर यो डिफिनिसन हो। के भनेछ? मेथड अफ भेरिएसन प्यारामिटर इज मेथड अफ द फाइन्डिङ पार्टिकुलर इंटीग्रल लिनियर डिफरेन्शियल इक्वेसन को जुन निकाल्ने सोलुसन छ त्यसलाई हामी मेथड अफ भेरिएसन प्यारामिटर भन्छौं। मेथड अफ भेरिएसन प्यारामिटर ओन्ली सेकेन्ड अर्डरमा मात्र काम गर्छ। ओन्ली सेकेन्ड अर्डरमा मात्र काम गर्छ, फर्स्ट अर्डरमा काम गर्दैन। यसबाट मानौ यो सेकेन्ड डिग्रीको एउटा इक्वेसन हो। यो इक्वेसन यस्तो दिएछ त यसबाट कम्पेयरिङ गरेर हामीले CF को भ्यालु निकाल्नु पर्छ। यो इक्वेसन छ नि यो QX हो, फंक्सन हो। यहाँनिर सेकेन्ड अर्डरको एउटा इक्वेसन हो। यसलाई हामी सोल्भ गरेर हामी CF मतलब कम्प्लिमेन्ट्री फंक्सन निकाल्नु पर्छ। अब यो इक्वेसनलाई कम्प्लिमेन्ट्री फंक्सन निकाल्नलाई त यो C1y1 प्लस C2y2 यसलाई C1y1 C2y2 हो त यहाँबाट y1 y2 को भ्यालु हामी निकाल्न सक्छौं मजाले। जहाँ C1 C2 आर कन्स्ट्यान्ट हुन्छ, अर्को y1 y2 फंक्सन हुन्छ जहाँ त्यसबाट हामी x को भ्यालु पनि निकाल्न मिल्छ। त्यसको लागि हामीले pi निकाल्नु पर्छ, पार्टिकुलर इंटीग्रल। त्यसको फर्मुला हुन्छ pi को ux y1 प्लस vx y2। अब ux के हो त ux एउटा फंक्सन हो जसलाई हामीले ux निकाल्नलाई के चाहियो इंटीग्रेसन y2 कहाँबाट हामीले लियो y2 यो CF बाट कम्पेयरिङ गरेर जुन निकाले थियो त्यसलाई लिने y2 त y2। अब qx जुन फंक्सन मानेछौ त्यसलाई राख्ने qx बाइ y1 into y2 डैश मतलब y2 को मतलब एकचोटी डेरिवेटिभ माइनस y2 into y1 को डैश into dx। यो ux निकाल्ने फर्मुला भइदियो। अर्को vx चाहियो त vx को लागि y1 यहाँ माइनस थियो, यहाँ माइनस छैन त इंटीग्रेसन y1 qx बाइ y1 into y2 डैश माइनस y2 into y1 डैश into dx। यो दुवै ux र vx निकाल्ने फर्मुला हो। अब यसपछि यो दुवै निकालेपछि हामीलाई pi मा भ्यालु पुट गर्नुपर्छ जुन कि pi हो ux y1 प्लस vx y2। अब यसपछि हामीलाई जेनरल सोलुसन चाहिन्छ। अब यसपछि गर्दा यति गर्दाखेरि हामीलाई जेनरल सोलुसन आउँछ। एउटा CF आउँछ, एउटा PF आउँछ, pi आउँछ। त CF को मतलब कम्प्लिमेन्ट्री फंक्सन हो, pi को मतलब हो पार्टिकुलर इंटीग्रल। अलिकति नोटमा के राख्नु पर्छ भने हामीलाई यो अलि मध्य नजर राख्नु पर्छ। जसरी tan x मतलब इंटीग्रेसन tan को इंटीग्रेट गर्दाखेरि log sec x हुन्छ। अर्को sec x को इंटीग्रेट गर्दाखेरि के हुन्छ log sec x प्लस tan x हुन्छ। यो फर्मुला अलि इम्पोर्टेन्ट हो, बढी यस्तो मतलब प्रब्लम गएर त्यहाँ सीमित हुँदो रहेछ, त्यही भएर यो फर्मुला इम्पोर्टेन्ट भइदियो। इंटीग्रेसन sec स्क्वायर x को tan x प्लस c, अर्को cosec x को log cosec x माइनस cot x, अर्को के छ cosec x को log tan x by 2। यो हाफ एंगल को लागि इम्पोर्टेन्ट हो, तर यो लगाउँदा पनि केही फरक पर्दैन। अब हामी न्युमेरिकलतिर लाग्दाखेरि स्पष्ट रूपमा हामी यो फर्मुला कसरी एप्लाई गर्ने अब न्युमेरिकलतिर हामी बुझौं। ल सेकेन्ड अर्डर लिनियर इक्वेसन भेरिएसन अफ प्यारामिटरबाट हो। भेरिएसन अफ प्यारामिटरबाट हामी सेकेन्ड अर्डरको यो तपाईको जति हामी कुरा गर्यो यो फर्मुलाहरु छ। पहिला हामीलाई CF चाहियो जहाँबाट y1 y2 कम्पेयरिङ गर्नुपर्छ। अर्को pi चाहियो जहाँबाट के रे ux y1 प्लस vx y2 हुनु पर्यो। त ux निकाल्ने फर्मुला छुट्टै छ, vx निकाल्ने फर्मुला छुट्टै हो। तर हामी हायर अर्डरमा थर्ड अर्डर को पनि निकालेछौं, त्यसमा पनि तपाईहरु गएर हेर्न सक्नुहुन्छ। यो सेकेन्ड अर्डर को लागि यो फर्मुला युज हुन्छ, थर्ड अर्डरमा यो काम गर्दैन। Which of the method of variation parameter
मेथड अफ भेरिएसन पारामिटरबाट पार्टिकुलर सल्युसन गिभन द डिफरेन्शियल इक्वेसन, पार्टिकुलर सल्युसन फाइन्ड आउट गर्नुपर्छ गिभन द इक्वेसन। एउटा इक्वेसन दिइहालेछ। अब यो इक्वेसनलाई हामी तपाईहरु टी मान्नु, तर मैले यहाँ यु एक्स इक्वल टी मानिदियो। मैले एक्स टी को साटामा एक्स राख्छु। ल अब y1 सोल्युसन गिभन द इक्वेसन, गिभन द इक्वेसन y डबल प्राइम माइनस y प्राइम माइनस 2y इक्वल टू ई को पावर माइनस टी थियो त मैले एक्स मानिहालेछु। माइनस टी थियो त मैले एक्स मानेछु कि तपाई टी राख्नु। यो इक्वेसन 1। अब यो इक्वेसन 1 बाट हाम्रो सिधै फर्मुला भन्दैछ जुन कि सीएफ भ्यालु चाहियो। त यो सीएफ भ्यालु चाहियो त के गर्ने, द एई सोल्युसन, द एई सोल्युसन एक्जुलरली सोल्युसनमा के गर्नुपर्छ, जहाँ यो डबल प्राइम हुन्छ त्यहाँ एम स्क्वायर माइनस एम माइनस 2 इक्वल 0, माइनस 2m प्लस m माइनस 2 इक्वल 0, एम स्क्वायर एकचोटि यस्तै लेखाइयो, m माइनस 2 इक्वल 0। अब के भइदियो, m माइनस 2 प्लस 1 m माइनस 2 इक्वल 0। अब के भइदियो, m प्लस 1 m माइनस 2 इक्वल 0। अब m को भ्यालु कति आइदियो, m को भ्यालु कति आइदियो माइनस 1, अर्को कति आइदियो 2। अब यसबाट हामीलाई के आइयो, मतलब सीएफ भ्यालु आइदियो। त सीएफ निकाल्नको लागि त सीएफ कम्प्लिमेन्ट्री सोल्युसन यहाँ लेखौं, कम्प्लिमेन्ट्री फंक्शन सीएफ के भइदियो, यदि यो डिफरेन्स छ भने c1 e को पावर माइनस x प्लस c2 e को पावर 2x। यो हाम्रो के भइदियो, सीएफ आयो। अब सीएफ बाट हामीले के गर्नु पर्यो, यहाँ यो c1 y1 यहाँबाट यो फर्मुलाबाट हामी कम्पेयरिङ गरेर y1 र y2 मतलब निकाल्नु पर्यो। त यसलाई कम्पेयरिङ गरौँ। अब जुन इक्वेसन हाम्रो सीएफ छ त्यो इक्वेसनलाई कम्पेयरिङ गर्नु पर्यो c1 y1 प्लस c2 y2। त यहाँबाट y1 को भ्यालु चाहियो, त y1 को भ्यालु कति आइदियो, माइनस e को पावर x। यहाँ y2 को भ्यालु चाहियो त e को पावर 2x यो भइदियो। तर अर्को फर्मुलामा हामीले के चाहियो, अर्को y2 डेरिभेटिभ छ र y1 डेरिभेटिभ छ। त यही निर y1 पनि डेरिभेटिभ गरिदेऊ। त y1 प्राइम इक्वल माइनस e को पावर ex। यहाँ कति भइदियो, y2 प्राइम इक्वल 2 इन्टु e को पावर 2x। अब यसबाट हामीलाई के चाहियो, पार्टिकुलर सल्युसन। त पार्टिकुलर सल्युसन को लागि हामीलाई पहिला ux चाहियो। त ux को फर्मुला के हो, इन्टिग्रेसन माइनस y2 qx बाई y1 इन्टु y2 ड्यास माइनस y2 इन्टु y1 ड्यास। तर एउटा कुरा गरौँ, y1 इन्टु y2 ड्यास तपाईले यो फर्मुलैमा राखेर निकाल्नुहोस् अथवा बाहिर गर्दा पनि केही फरक पर्दैन। त मैले यहाँ गरिदिरहेको छु y1 इन्टु y2 ड्यास माइनस y2 इन्टु y1 ड्यास। त यहाँनिर भ्यालु राख्दाखेरि y1 कति हो, e को पावर माइनस x, y2 ड्यास कति हो, y2 ड्यास 2 इन्टु e को पावर 2x माइनस y2 कति हो, e को पावर 2x इन्टु y1 ड्यास कति हो, माइनस e को पावर माइनस x। अब यहाँबाट कति आइदियो यसको भ्यालु, यहाँबाट घटेर 2 e को पावर x, यहाँ माइनस माइनस प्लस। अब के आइदियो, e को पावर x 3 e को पावर x, यति आइदियो 3 e को पावर x। यो हाम्रो भ्यालु आयो। ठीक छ, यो यतिको भ्यालु यहाँ आइदियो, मैले यतिको गरिदियो। यतिको तलको भ्यालु 3x e को पावर 3 e को पावर x। अब तपाईले ux अब माइनस 2 त माइनस y2 कहाँ हो, त माइनस यहाँबाट y2 कति हो, e को पावर 2x। तर qx कति छ हामीलाई थाहा छैन। त qx जुन हाम्रो सूत्र छ, यो मतलब फर्मुला छ, त यहाँनिरको यो भ्यालु हाम्रो qx भइदियो। यो इक्वेसन निकाल्नलाई हामीलाई के चाहियो, जुन फंक्सन छ सेकेन्ड डिग्रीको, त यो त यताको जुन नन होमोजेनियस छ त्यसलाई मतलब qx फंक्सन मानेछौ। त यो वालामा हाम्रो qx भइदियो 2 इन्टु e को पावर माइनस x। त यही वाला हाम्रो के भइदियो,
2 इंटू ई को पावर माइनस एक्स। अब यो dx बाई यति को भ्यालु हामी कति निकालेछौँ 3 ई को पावर एक्स। ux माइनस बाहिर कमन तानिलिनु त के हुन्छ यहाँनिर 2 ई को पावर एक्स 2 ई को पावर एक्स बाई 3 ई को पावर एक्स। अब यो के भइदियो dx x x क्यान्सल हुन्छ। अब x x क्यान्सल हुँदाखेरि हाम्रो कति भइदियो यो ux माइनस 2/3 यहाँ केही छैन त x त ux के भइदियो माइनस 2/3 x। अब हामीलाई चाहियो bx निकाल्ने त bx को लागि इंटीग्रेशन y1 qx बाई y1 इंटू y2 डैश माइनस y2 इंटू y1 डैश इंटू dx। अब y1 कति हामी ल्याएछौँ त y1 हाम्रो छ ई को पावर माइनस एक्स। ल अब यसमा हामीले के गर्नुपर्छ यहाँनिर भ्यालु राख्नुपर्छ त bx y1 को भ्यालु कति आइदियो माइनस ई को पावर एक्स। यो कति हो 2 ई को पावर माइनस एक्स बाई यहाँ 3 ई को पावर एक्स इंटू dx। ठीक छ। यति गर्दाखेरि हाम्रो के भइदियो bx अब यहाँ के भइदियो 2/3 कमन आइदियो। अब यहाँनिर ई को पावर माइनस 2x तर यहाँ पनि छ एउटा त यहाँ माइनस एक्स हुन्छ dx त bx आइदियो ई को पावर यहाँ ई को पावर माइनस 3x बाई dx। अब के भ्यालु आइदियो यसको इंटीग्रेट गर्दाखेरि 1/3 या के हुन्छ माइनस 1/3 ई को पावर माइनस 3x। अब यति गर्दाखेरि कति भयो माइनस 2/9 ई को पावर माइनस 3x। यो कसको भ्यालु भइदियो यो vx को भ्यालु। यसपछि हामीलाई पी सल्युसन चाहियो त पी सल्युसन को लागि के चाहियो ux इंटू y1 प्लस vx इंटू y2 त ux हामी कति निकालेछौँ त ux हाम्रो कति हो माइनस 2/3x इंटू y1 कति छ y1 ई को पावर माइनस एक्स। ठीक प्लस vx कति निकालेछौँ त यहाँ प्लस माइनस 2/9 ई को पावर माइनस 3x y2 कति हो y2 हामीले ई को पावर 2x। अब यसलाई गर्दाखेरि माइनस 2/3 x इंटू ई को पावर माइनस एक्स यहाँ माइनस 2/9 यहाँ कति भइदियो ई को पावर माइनस ई को पावर के भइदियो माइनस एक्स यहाँ 2x हो त यहाँ सिधै x हुन्छ त यहाँ के भइदियो कमन तान्न मिल्छ 3 ई को पावर माइनस एक्स कमन तान्नु त यहाँ कति भइदियो 1 माइनस 1 अथवा यसलाई माइनस कमन तान्दाखेरि त 1 यो सबैको लागि 1/3 माइनस प्लस एक्स 1/3 प्लस एक्स यो पी आइदियो। यसको लागि हामी जेनरल सल्युसनको लागि के चाहियो पी प्लस सीएफ हुनु पर्यो। त यसको लागि y इक्वल त के भइदियो पी हामीलाई थाहा छ सीएफ पनि थाहा छ। सीएफ कति हामी निकालेछौँ सीएफ C1 y को पावर x ई को पावर माइनस एक्स C2 ई को पावर 2x। अब यो प्लस होस् पी त यो सबै माइनस 2/3 ई को पावर माइनस एक्स 1/3 प्लस एक्स यही वाला हाम्रो के भइदियो which is रिक्वायर्ड सल्युसन भयो। आजको लागि यति। हस्।